कुनै पनि देशको मेरुदण्ड मानिने अर्थतन्त्र नियन्त्रणमा राख्न नसक्दा देशमा कस्तोसम्म अवस्था आउन सक्छ भन्ने विगतका उदाहरण हेर्दा जिम्बाब्वेमा एक प्याकेट पाउरोटी किन्न 30 अर्ब जिम्बाब्वियन डलर तिर्नु परेको, भेनेजुएलाले भोग्नु परेको लगभग 3,50,000% सम्मको मूल्य वृद्धि र हालसालै श्रीलङ्कामा कागज किन्न पैसा नभएकाले विद्यार्थीले परीक्षा दिनबाट सम्म वञ्चित हुनुपर्नेको अवस्था देखिएको छ। यी सबै देशहरूमा आइपरेका चरम आर्थिक सङ्कटहरूको कारणहरू हेर्दा राजनीतिक अस्थिरता वा राजनीतिक नेतृत्वको विफलता र सोही कारणले निम्तिने अर्थतन्त्रसँग सम्बन्धित नीति नियम फितलो हुनु देखिएको छ। कुनै पनि देशको आर्थिक अवस्था कस्तो छ भनेर त्यो देशको अर्थतन्त्रका केही प्रमुख सूचकहरूले देखाउँछन्। विशेष गरी नेपाल जस्तो देशले आफ्नो अर्थतन्त्रलाई ब्यालेन्समा राख्न व्यापार सन्तुलन, विदेशी मुद्राको सञ्चिति, वैदेशिक ऋण र मुद्रास्फीति वा इन्फ्लेसन जस्ता प्रमुख सूचकहरूलाई नियन्त्रणमा राख्नुपर्ने हुन्छ। यी र यस्तै आर्थिक सूचकहरू नेपालको अवस्थामा कस्तो रहेको छन् त आउनुहोस् जानिराखौँ। पहिलो छ व्यापार सन्तुलन अर्थात् ट्रेड ब्यालेन्स। ट्रेड ब्यालेन्स भनेको कुनै पनि मुलुकले गर्ने कुल आयात अर्थात् इम्पोर्ट र कुल निर्यात अर्थात् एक्सपोर्टको फरक हो। यसलाई अझ डिटेलमा बुझ्दा दुई तरिकाले बुझ्न सकिन्छ। कुनै पनि एक मुलुकले कुनै निश्चित समयमा गर्ने कुल आयात त्यस देशले गर्ने निर्यातभन्दा धेरै छ भने त्यस्तो अवस्थालाई व्यापार घाटा अर्थात् ट्रेड डेफिसिट भएको भनिन्छ भने यसको ठिक उल्टो, यदि कुनै मुलुकले कुनै एक निश्चित समयमा गर्ने कुल निर्यात त्यस देशले गर्ने कुल आयातभन्दा धेरै छ भने त्यस्तो अवस्थालाई व्यापार नाफा अर्थात् ट्रेड सरप्लस भएको भनिन्छ। नेपालको कुल आयात र निर्यातको कुरा गर्दा चालु आर्थिक वर्ष 2078-79 को चैत्र 25 सम्मको तथ्याङ्क हेर्दा नेपालले कुल आयात 1450 अर्ब 71 करोडको गरेको छ भने कुल निर्यात जम्मा 159 अर्ब 76 करोडको गरेको छ। यसरी 2078 चैत्र 25 सम्मको नेपालको कुल व्यापार घाटा 1290 अर्ब 96 करोड पुगेको छ। अघिल्लो वर्ष सोही अवधिमा नेपालको व्यापार घाटा 1016 अर्ब 63 करोड मात्र रहेको थियो। यस्तै अर्थतन्त्रको अर्को मुख्य सूचक हो विदेशी मुद्रा सञ्चिति अर्थात् फरेन एक्सचेन्ज रिजर्भ। कुनै पनि देशले बाहिर देशबाट सामान आयात गर्दा विदेशी मुद्रामा भुक्तानी गर्नुपर्ने हुन्छ, जुन साधारणतया US डलरमा हुने गर्दछ। यदि आयात गर्ने देशसँग विदेशी मुद्रा छैन भने बाहिरी देशबाट सामानहरू आयात गर्न सकिँदैन। अहिलेकै अनुपातमा नेपालमा पनि आयात तीव्र रूपमा हुँदै जाँदा र नेपाल भित्रिने वैदेशिक मुद्रा कम हुँदै जाँदा नेपालको विदेशी विनिमय सञ्चिति पनि घट्दै गइरहेको छ। 2078 असार मसान्तसम्म रु 1379 अर्ब 3 करोड रहेको विदेशी विनिमय सञ्चिति 2078 फागुन मसान्तसम्म आउँदा 16.2% कमी भई 1171 अर्ब कायम भएको छ। अहिलेको अवस्थामा नेपालसँग भएको विदेशी मुद्राले करिब 6.5 महिनाको आयात मात्र धान्न सक्छ। यो नेपालको मौद्रिक नीति 2021-22 ले तोकेको 7 महिनाको समय सीमा भन्दा पनि कम हो। यसको अर्थ नेपालले कुनै पनि विदेशी मुद्रा आर्जन गर्न सकेन भने जम्मा 6.5 महिनासम्म पुग्ने आयात मात्र गर्न सक्छ। नेपालको अहिलेको अवस्थालाई श्रीलङ्काको अवस्थासँग तुलना गर्दा श्रीलङ्कासँग जम्मा 1 महिनाको आयात धान्ने विदेशी मुद्रा मात्र बाँकी छ, जसले नेपालको अर्थतन्त्र श्रीलङ्काको अवस्थामा पक्कै पनि छैन। तर सरकारले तोकेको सीमा भन्दा पनि घट्नुले चाहिँ खतराको घन्टी बजेको सङ्केत पक्कै पनि गरेको छ। अर्थतन्त्रको अर्को मुख्य सूचक हो बाह्य ऋण अर्थात् फरेन लोन। जब कुनै पनि एक देशले अर्को देश अथवा दात्री निकायहरूसँग ऋण लिन्छ त्यसको ब्याज तथा सावा निरन्तर भुक्तानी गरिराख्नुपर्ने हुन्छ। फेरि पनि श्रीलङ्काकै अर्थतन्त्रको उदाहरणबाट बुझ्दा सन् 2021 डिसेम्बरसम्म श्रीलङ्काको कुल बाह्य ऋण करिब 50 अर्ब 72 करोड अमेरिकी डलर अर्थात् करिब 60 खर्ब 80 अर्ब नेपाली रुपियाँ रहेको थियो, जुन अवस्थामा श्रीलङ्काले आफू बाह्य ऋण तिर्न सक्ने अवस्थामा नरहेको भनी घोषणा गरेको थियो। 2078 चैत 28 सम्मको नेपालको अवस्था हेर्दा आन्तरिक ऋण रु 873 अर्ब 19 करोड र बाह्य ऋण 980 अर्ब 80 करोड गरी कुल सार्वजनिक ऋण रु 1854 अर्ब रहेको छ। प्रति व्यक्ति ऋणको भार रु 59,000 भन्दा धेरै भइसकेको अवस्था छ। कुनै पनि देशले एक सीमित अवधिभित्र उत्पादन गर्ने कुल सेवा तथा वस्तुको मूल्यलाई उक्त देशको कुल गृहस्थ उत्पादन अर्थात् जीडीपी भनिन्छ। आर्थिक वर्ष 2078-79 को तथ्याङ्क अनुसार नेपालको जीडीपी रु 42 खर्ब 66 अर्ब 32 करोड रहेको छ, जसको 40.5% सार्वजनिक ऋण रहेको छ। चालु आर्थिक वर्ष 2078-79 को फागुनसम्म बाह्य ऋण रु 19 अर्ब 13 करोड र आन्तरिक ऋणतर्फ रु 51 अर्ब 3 करोड गरी जम्मा 70 अर्ब 16 करोड बराबरको सावा तथा ब्याज भुक्तानी गरिसकिएको छ।
त्यस्तै चालु आर्थिक वर्षमा वैदेशिक ऋणको सामा र ब्याज गरी जम्मा 40 अर्ब 66 करोड भुक्तानी गर्नुपर्ने प्रतिबद्धता रहेको छ। जीडीपीको तुलनामा सार्वजनिक ऋणको अंश दक्षिण एसिया र समान आर्थिक अवस्था भएको मुलुकहरूको दाँजो पनि हुन रहेको छ। तर सार्वजनिक ऋण बढ्दै गएको खण्डमा यसको प्रभाव अर्थतन्त्रको अन्य पक्षमा देखिन जान्छ। अर्थतन्त्रको अवस्था देखाउने अर्को मुख्य पाटो इन्फ्लेसन हो, जुन सरल शब्दमा भन्नुपर्दा मूल्य वृद्धिको मापन गर्ने सूचक हो। आर्थिक वर्ष 2077-78 को अन्त्यमा 3.6% रहेको नेपालको इन्फ्लेसन दर 2078 फागुन मसान्तसम्म आइपुग्दा बढेर 7.14% भइसकेको छ, जुन 2077 फागुनको तथ्याङ्कलाई हेर्दा मात्र 3.03% रहेको थियो। अहिलेको मूल्य वृद्धिको दर विगत 5 वर्षकै उच्च बिन्दुमा रहेको छ। हरेक महिना इन्फ्लेसन दर बढ्दै नै गइरहेको छ। नेपालको मूल्य वृद्धिलाई अझ डिटेल रूपमा हेर्दा खाद्य तथा पेय पदार्थ समूहको इन्फ्लेसन 7.51% र गैर खाद्य तथा सेवा समूहको इन्फ्लेसन 6.84% रहेको छ। आर्थिक सङ्कट आइपरेका देशहरूको उदाहरणहरू हेर्दा अर्थतन्त्र कुनै सीमित कुरामा निर्भर भएको पनि देखिन्छ। जस्तै भेनेजुएलाको जीडीपीमा तेलको 25% हिस्सा छ भने श्रीलङ्काको जीडीपीमा 12% हिस्सा पर्यटन क्षेत्रको रहेको छ। त्यसैगरी नेपालमा पनि आम्दानीको लगभग 30% हिस्सा भने विदेशबाट पठाइने रेमिटेन्सको रहेको छ। नेपालमा हाल भइरहेको आर्थिक तरलताको अभाव र आर्थिक सङ्कटको सुरुवात कोभिड-19 को महामारीले गर्नु परेको लकडाउनका कारणले घरेलु उत्पादनमा कमी भई आयात बढेको, रसिया र युक्रेन बीच चलिरहेको युद्धले आकाशियको तेल र बिजुलीको आयात मूल्य र नेपालको अर्थतन्त्रमा मुख्य भूमिकामा रहेको रेमिटेन्स पनि 2078-79 सालको पहिलो क्वार्टरमा विगतको वर्षको तुलनामा करिब 8% ले कमी भएका जस्ता कारणहरू स्वाभाविक रूपमा अगाडि आएका छन्, जुन बिस्तारै सहज पनि हुँदै जाने अनुमान गरिएको छ। तर अलि दीर्घ रूपमा यसको समस्याको समाधानतर्फ लाग्ने हो भने यी उदाहरणहरूले कुनै पनि देशले आफ्नो अर्थतन्त्रलाई कुनै सीमित क्षेत्रमा मात्र निर्भर नभई विविधीकरणतर्फ उन्मुख गर्नुपर्ने देखिन्छ। सही कुरालाई नेपालको सन्दर्भमा जोडी हेर्दा चाहिँ रेमिटेन्स र पर्यटन जुन जस्तो सुकै एडभर्स परिस्थितिमा पनि सबैभन्दा पहिले असर पुग्ने एकदमै संवेदनशील क्षेत्रबाट निर्भर हटाइ देशलाई औद्योगिकरणको बाटोतर्फ लानु नै दीर्घकालीन समाधान जस्तो देखिन्छ। अर्थतन्त्रको हालको अवस्था निराशाजनक पक्कै पनि देखिएको छ, तर यसलाई सूक्ष्म रूपमा निगरानी गर्दै यसको सुधारको निम्ति उपयुक्त उपायहरू कार्यान्वयन गर्दै जाने हो भने हालको अवस्थामा सुधार पक्कै पनि आउँदै नै जानेछ। तर अहिलेको प्रमुख चिन्ता भनेको त अर्थतन्त्रको अवस्था भन्दा पनि अर्थ मन्त्रालयको मुख्य भूमिकामा रहेका अर्थमन्त्री जनार्दन शर्माले देखाइरहेका कुशासन, हचुवाको र पूर्वाग्रहीपूर्ण निर्णयले अर्थतन्त्रलाई थप धराशायी बनाउँदै लगिरहेको देखिन्छ। जनार्दन शर्मा अर्थमन्त्रीमा नियुक्ति भएदेखि नै केही चमत्कारी काम गरी सस्तो लोकप्रियता कमाउन खोजिरहेका छन्। आफ्नो ज्ञानको अभावमा राष्ट्र ब्याङ्कले तयार पारिसकेको मौद्रिक नीति सार्वजनिक गर्न ढिलाइ गर्नु, पैसालाई सिरानी मुनि लुकाएर तरलताको अभाव उत्पन्न भएको र नोटबन्दीसम्मको सस्तो अभिव्यक्ति दिएर मिडियाबाजी गर्नु, सुरुबाटै गभर्नरलाई आफ्नो यसम्यान बनाउन नसकेकाले विभिन्न झुटा दोषारोपण गर्दै राष्ट्र ब्याङ्क जस्तो स्वायत्त निकायमाथि गैर कानुनी हस्तक्षेप गरेर गभर्नरलाई निलम्बन गर्ने सम्मको हरकत देखाउनु जस्ता अर्थमन्त्रीको हरकत एकतर्फ छन् भने अर्कोतर्फ देशलाई औद्योगिकरणतर्फ लानुपर्ने कुरा भइरहँदा सायद कुनै पनि देशको इतिहासमा पहिलो पटक नै हुनुपर्छ कि देशमा उत्पादित बिजुली खेर गइरहेको खपत बढाउन हल्ला गर्दै हिँडिरहेका उज्यालोका नायक कहलिएकाहरूले नेपालको औद्योगिक क्षेत्रमा 18 घण्टासम्मको लोडसेडिङ गरिरहेका छन्। यी यस्ता गैर जिम्मेवार र सर्ट टर्म फाइदाको लागि गरिएको हरकतहरूले अर्थतन्त्रमा रहेका समस्याको समाधान हुनु सट्टा अझै दुर्घटनातर्फ नजाला भन्न सकिन्न। अर्थतन्त्रमा देखिएका समस्याका निम्ति विलासियताको वस्तुको आयातमा लगाइएको प्रतिबन्ध, सरकारी खर्चमा गरिएको कटौती, हप्तामा 2 दिन बिदा दिने जस्ता सरकारका निर्णयहरू सर्ट टर्मको लागि उपयुक्त देखिन्छन्। तर यी उपायहरू सँगसँगै देशको आन्तरिक उत्पादनमा वृद्धि गर्नु, आयातमा रहेका परनिर्भरताहरू हटाउनु, पुँजीगत खर्चमा जोड दिनु जस्ता अलि दीर्घकालीन र पारदर्शी अर्थतन्त्र र त्यससँग जोडिएका नीति निर्माण गर्दै लानुपर्ने हुन्छ, जसका लागि त पक्कै पनि नीति निर्माणको लेभलमा बसेका व्यक्तिहरूले साँच्चै नै अलि सक्षम, दूरदर्शी र प्रचारबाजी र मिडियाबाजीमा रमाउने भन्दा पनि नेपालको अर्थतन्त्रको ज्ञान राखी यसलाई सही दिशातर्फ लैजान सक्ने सक्षम व्यक्तित्वहरूको छनौट गरी दिगो, परिपक्व एवं पारदर्शी किसिमको नीति नियम, विधि र पद्धतिको विकास गरी अर्थतन्त्र जस्तो देशको संवेदनशील एवं महत्त्वपूर्ण हिस्सालाई विकास गर्नु अत्यावश्यक देखिन्छ, ताकि अर्थतन्त्र कुनै व्यक्तिमाथि निर्भर हुनुभन्दा पनि यसमा भएका समस्यालाई
र चुनौतीलाई जरैदेखि पहिले आएर त्यसको सुधारको निम्ति नीति निर्माणको तहबाट नै पहल एवं कदम चाल्नुपर्दै देखिन्छ। धन्यवाद।